तपाईँ यति बेला भाइरल हुनुहुन्छ थाहा छ तपाईँलाई? डोन्ट लाइक त्यो वर्ड, मन पर्दैन मलाई भाइरल भन्ने शब्द मन पर्दैन। के भन्ने यसलाई के भन्ने भन्नु त? केही पनि होइन, चर्चित हुनुहुन्छ भनौँ ल। चर्चित पनि होइन, म छैन, मलाई नबनाउनुहोस् चर्चित। सोशल मिडियामा हेमराज थापा भनेको एउटा ब्रान्ड बनिसकेको छ। चर्चित बनाउनुहोस्, म मेरो व्यक्तिको पूजक नबन्नुहोस् है। फेरि एउटा कुरा के थाहा, भोलि म केपी ओली जस्तो पो हुन्छु कि? त्यति बेला प्रश्न गर्नु पर्यो नि। त्यति बेला खोइरो खोल्नुलाई नि त भन्ने धेरैले भन्छन्, धेरै युवाले भन्नुहुन्छ कृपया मलाई हिरो आइडल तपाईँ एकदम भाइरल तपाईँको फ्यान चाहिँ नभनिदिनु होला तपाईँहरू, नभन्नुहोस् कि। फ्यान राजेश हमालको बनाऊ, अनमोल केसीको बनाऊ, कलाकारको भन्ने, एउटा लेखकको फ्यान बन्ने हो के, समाजसेवीको फ्यान बन्ने होइन। मलाई प्रश्न गर्ने हो मेरो जीवन कसरी चल्छ, तँ भोलि बिग्रिँदैन भन्ने तेरो ग्यारेन्टी के? तँ अहिले चिल्ला चिल्ला कुरा गरेर सत्तामा पुग्यो भने गोकुल बास्कोटा जस्तो, योगेश भट्टराई जस्तो, घनश्याम भुषाल जस्तो, केपी ओली जस्तो हुँदैन भन्ने ग्यारेन्टी के छ भनेर युवाले प्रश्न पो गर्ने हो। मेरो जस्तै प्रश्न गर्न सिक्ने हो। हेमराज थापा बोल्देला अनि हामी पछाडि लागौँला, जिन्दाबाद भनौँला भन्यो भने त हिजोको शासक र म बिच के फरक? त्यसकारण यो भाइरल, चर्चित, हिरो, नायक, देशका लागि एक मात्रै भन्ने शब्दहरू छोडौँ। हामी 3 करोड नेपालीको उत्तिकै यो देशका नायक हौँ हामी सबै। तपाईँ आफूले आफैलाई मूल्याङ्कन गर्दा 5 महिना अगाडिको हेमराज थापा र 5 महिना पछाडिको हेमराज थापाको बिचमा अन्तर के देख्नु भएको छ? एकदम उही छु। स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ भन्नु त अहिले? म ट्युमा आएको छु। यहाँ खाद्यान्नलाई माया स्वरूप अथवा खाद्यान्न रूपी माया चाहिँ हजुर विद्यार्थीहरूलाई हामी सहयोग गरिरहेका छौँ। सुदूरपश्चिम नेपाली समाज बाल्टिमोरले चाहिँ सहयोग गर्नुभयो, जसलाई संयोजन देश दैनिक र बजार माण्डौका हाम्रा एकजना पत्रकार मित्र हुनुहुन्छ पारस शाह, उहाँले चाहिँ त्यसको पहल लिनुभएको थियो भने हामी हाम्रो एसोसिएसन मार्फत 250 जना विद्यार्थीलाई चाहिँ खाद्यान्न बाँडिरहेका छौँ। नगरपालिकासँग समन्वय गर्नुभयो आज? जानकारी गराएको थियौँ, जानकारी त सधैँ गराइरहेको थियौँ, जानकारी गराइरहन्छौँ हामी। ए उहाँहरूले अब्जेक्सन गर्ने, उहाँहरू आएर धरपकड गर्ने त्यो सम्भावना छैन? आउनु भएको छैन उहाँहरू। हजुर। यो त तपाईँले कीर्तिपुरमा विद्यार्थीलाई नियमित रूपमा माया बढ्ने काम गर्दै आउनु भएको छ, त्यसकै निरन्तरता मात्रै भयो होइन? यो सँगसँगै अब लिपुलेक कालापानी लिम्बिया धुरामा बनेको 82 किलोमिटर सडकको केसलाई लिएर हरेक दिन जस्तो हिरासतमा पर्दै आउनु भएको छ तपाईँ। आज बृहत रूपमा माइती घरमा विद्यार्थी प्रदर्शन गर्ने भनेर भन्नुभएको छ, हुन्छ प्रदर्शन आज? हामी एकछिनपछि जाँदैछौँ। जाँदै हुनुहुन्छ? सरकारले त हिजोदेखि कडाइ गर्यो त। राष्ट्रियताभन्दा ठुलो कडाइ यो संसारमा केही पनि हुन सक्दैन। देशलाई चाहिँ लुछेर खाने, देशलाई बेच्ने, देशको माटोमा, देशको छातीमा विदेशी बुटले परेड खेल्ने अवस्थामा हामी मौन कोठाभित्र चाहिँ बस्न सक्दैनौँ। भने पछाडि गिरफ्तारी दिँदै हुनुहुन्छ आज? गिरफ्तारी किन गर्ने भने केका लागि गिरफ्तार गर्ने? तपाईँ यहाँबाट निक्ले पछाडि समाउने योजना छ सरकारको? ठिक छ, अब सत्यको पक्षमा बोल्दाखेरि, सत्य कुरालाई वकालत गर्दाखेरि झन् हामीले गरेको विरोध प्रदर्शनले त सरकारलाई नै नैतिकता प्रदान हुन्थ्यो कि, त्यो बल प्रदान हुन्थ्यो। विद्यार्थीहरूले, आम नागरिकहरूले, आम देशवासीहरूले विरोध गरिरहेछन्, छिटो चाहिँ यो गर्नु पर्यो, नत्र जनताहरू चाहिँ आन्दोलनमा उत्रिनेछन् अथवा तिमीहरूको विरुद्धमा युद्ध हुनेछ भन्न सजिलो हुन्थ्यो नि सरकारलाई। अब त्यो सत्य बोल्दाखेरि कोही चाहिँ गिरफ्तारीको कुरा गर्छ, कोही चाहिँ तिमीहरूलाई गिरफ्तार गर्छौँ, जेल हाल्छौँ भन्छ भने अब त्यो जेल कति दिनसम्म टिक्ला, त्यो सत्य कति दिनसम्म टिक्ला, यो कुरा चाहिँ जान्न र बुझ्न आवश्यक छ सबैले। हिजोदेखि लकडाउन अलिक कडाइ गर्यो, थाहा छ तपाईँलाई? होइन, कोरोनाको सङ्क्रमणमा 81 वृद्धि भएको देखिएपछि, तीव्र सङ्ख्यामा ऱ्यापिडली चाहिँ यो स्प्रेड भएपछि लकडाउन कडा रूपले पालना चाहिँ हुनुपर्छ। फेरि हुनुपर्छ, लकडाउनको पालना हुनुपर्छ भन्ने, माइती घर 1 बजे आउनुहोस् भन्ने त तपाईँको चाहिने के हो भने हामी जस्तो लकडाउन सिस्टमलाई मानेर दूरी कायम गरेर होइन, अब हामीले जस्तो हिजो घोषणा गरेका थियौँ त्यो ठुलो सङ्ख्यामा होइन कि 2-4 जना मान्छेहरू त्यहाँ उभिने भन्ने कुरा नभयो। 4 जना मात्रै उभिने हो? 2-3 जना कतिजना हुन्छ अब? पुरै 200, 400, 500 को हाराहारीमा भन्ने छ त प्रचार त? हिजो थियो, हिजो हामी त्यो प्रचारले त सरकारले पनि कडाइ गर्नु त स्वाभाविक हो त। हिजो जाने भन्ने थियो, अब लकडाउनको नियम पनि राति अलिक पछि नै कडा गर्ने भन्ने भएपछि फेरि अब अहिले कोरोनाको पनि उच्च सङ्क्रमण भएको हुनाले अब साङ्केतिक विरोध गर्ने हो होइन। हामी लिपुलेकको पक्षमा छौँ, कालापानीको पक्षमा छौँ, राष्ट्रियताको पक्षमा छौँ, स्वाधीनताको पक्षमा छौँ, अखण्डताको पक्षमा छौँ भन्ने कुराकानी चाहिँ फेरि हामीले गर्ने हो। त्यसकारण त्यो लार्जेस्ट सङ्ख्यामा मास उपस्थित गराउनुभन्दा साङ्केतिक विरोध गरौँ न अहिले भन्ने चाहिँ हो। फेरि अब लिम्पिया धुरा लिपुलेक कालापानीको मार्ग हुँदै भारतले सडक बनायो, तपाईँहरूले त्यो कार्यको विरोध गर्नु भएको छ, राज्यले विरोध गरेको छैन। यो राज्यले विरोध गर्नुपर्ने, राज्यले इनिसिएसन लिनुपर्ने कुरो तपाईँहरूले त सरकार यहाँ छैन भन्दै आएको बारम्बार। अब सरकारलाई दिउँसै लालटिन बालेर नि सिमाना मिचिँदाखेरि नबोल्ने, मौन बस्ने, जनता विदेशमा बोकबोकै मर्दाखेरि विज्ञप्ति
खोस्टो सिग्नेचर बिनाको खोस्टोले म अमेरिका मेरो हो भनिदिन्छु विज्ञप्तिमा, चन्द्रमा मेरो हो, अमेरिका मेरो हो, यो संसारको राजा म हुँ भनिदिन्छु। विज्ञप्तिलाई खोस्टो मान्नु हो भने अब त्यो संविधान पनि त खोस्टै हो। ल्याउनु पर्यो नि लिपु लेख्न काला पानी हो। संविधान खोस्टो आफ्नो ठाउँमा होला, संविधानलाई खोस्टो फगत खोस्टो मानिन्न होइन, तर त्यो नेपालभित्र छ, नेपाललाई सिस्टममा चलाएको छ। अनि परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिलाई चाहिँ लिपु लेख्न काला पानी हाम्रो छ, त्यहाँ हाम्रो सेनाको पोस्ट छ, हाम्रो सशस्त्र प्रहरीको पोस्ट छ। त्यो बाटो भारतले त्यो मेट्यो त, हटायो त, पोस्ट सार्यो त, सारेन नि त। त्यसकारण फगत खोस्टोको अर्थ छैन। हामीले भन्दै आएको कुरा के हो भने, यदि सरकार छ भने, सरकार जीवित छ भने, सरकारभित्र नैतिकता छ भने, सरकारभित्र इमान छ भने, खड्ग ओलीले के गर्नु पर्यो भने, अथवा त्यसको प्रधानमन्त्रीले के गर्नु पर्यो भने 1-to-1 वार्ता गर्नु पर्यो। 1-to-1 को हेमराजसँग वार्ता गर्ने? नै नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग वार्ता गरेर भन्नु पर्यो कि लिपु लेख्न काला पानी हाम्रो, त्यहाँको जनगणना गर्ने भैरव रिसालहरू अहिलेसम्म जीवित छन्, त्यहाँको तिरो तिरेको पोथ तिरेको कागजपत्र नेपालसँग सुरक्षित छ। तिमीहरूले हाम्रो माटो हामीलाई फिर्ता दिएनौ भने, हाम्रो माटोमाथि बलमिचाइ गर्यौ भने हामी युनाइटेड नेसन र अन्तर्राष्ट्रिय अदालतमा जाँदैछौँ भनेर भन्नु पर्यो। त्यति गर्दा पनि मानेन भने अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो। अब अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि उसले अन्तर्राष्ट्रिय रूपमा छानबिन हुन्छ नि त, युनाइटेड नेसनले छानबिन गर्छ। र यसमा एउटा तथ्य के छ भने, जस्तो सुगौली सन्धि पनि काहीँ न काहीँ सुगौली सन्धिमा पनि मिस्टेक छ। तत्कालीन राष्ट्राध्यक्षले नेपालको तर्फबाट हस्ताक्षर गर्नु पर्थ्यो, गजराज मिश्रले हस्ताक्षर गर्नुभयो र 15 दिनभित्र नेपालको राजाले सुगौली सन्धिमा हस्ताक्षर गरिसक्नु पर्नेछ भनेर भएको थियो अरे क्या लिखित सम्झौता। तर नेपालको तर्फबाट नेपालको राजाले त्यति बेला हस्ताक्षर गर्नुभएको थिएन। त्यसकारण अवैध त्यो सन्धि छ। अवैध त्यो सन्धिका कारणले हाम्रो सतलजसम्म होइन, अनि काँगडासम्मको भूमि चाहिँ गुमेको छ, यता टिस्टासम्मको भूमि गुमेको छ। हेर्नुहोस्, अब भारत किन अन्तर्राष्ट्रिय अदालतमा जान खोजिरहेको छैन भने, भोलि अन्तर्राष्ट्रिय अदालतमा छानबिन भयो, नेपालले प्रमाण पेश गर्यो, असम्मानजनक सन्धि हो, जबरजस्ती लादिएको सन्धि हो भने गुमेको भूभाग पनि तपाईँको के आउँछ भने नेपालमा आउँछ कि। त्यसकारण बरु भारतले नेपालका नेताहरूलाई किन्ने, तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भनिराख्ने, सांसद किनबेच गर्ने, आफ्ना रका एजेन्टहरू पठाउने र सत्तामा टिकाइराख्ने, ललिपप फ्याँकिरहने र यिनीहरू पनि यसो रोए जस्तो गर्ने, अलिअलि विज्ञप्ति लेखे जस्तो गर्ने, हस्ताक्षर बिनाको, सिग्नेचर बिनाको, अनि चाहिने तपाईँको चाहिने बेला बेला ताल पर्यो भने भारतको विरोध जस्तो गर्ने, बाँकी चाहिँ नेपालका ती भूभागहरू घुम्न दिने परिपाटी जुन छ, हामीले यसको विरोध गरिरहेको हो। र यसकारण सरकार मृत, मौन, कुम्भकर्ण सुतेको छ। सरकार छैन त्यसो भए देख्नु भएको छ र तपाईँले सरकार? देखेका छौँ हामीले। कहाँ देख्नुभयो? तपाईँ माइती घर जानुहोस् न, सरकारका सुरक्षाकर्मीहरू कति छन्? सरकार कहाँ छ भने, चामल बाँड्नेलाई गिरफ्तार गर्नका लागि सरकार छ, लिफुलेक बेच्नका लागि सरकार छ, ओम्नी ग्रुपलाई संरक्षण गर्नलाई सरकार छ, असगर अलीलाई संरक्षण गर्न सरकार छ, गोकुल बास्कोटालाई संरक्षण गर्न सरकार छ, निर्मला पन्तका बलात्कारीलाई संरक्षण गर्न सरकार छ, कुहिएका चामल बाँड्न सरकार छ, 80 करोडको रातमा भ्रष्टाचार गर्न सरकार छ। आफ्ना आफ्ना चिनेका मान्छेलाई पास दिएर यहाँ चाहिँ काठमाडौँमा यहाँ ठाउँमा तपाईँको चाहिने सामान्य एउटा मान्छे जो हुन्छ, त्यो मान्छेलाई तपाईँको मेडिकलमा औषधि किन्न गयो भने त्यो करेन्ट लाएर गिरफ्तार गर्छ। तर यी चिन्दै नचिनेका मान्छे त्यहाँ हिजै 7000 मान्छे भित्री अरे, कोरोना भित्र्याएर आए अरे पाससहित। अनि कोरोना भित्र्याउन पास दिनका लागि सरकार छ, तर विद्यार्थीलाई खाना दिनलाई सरकार छैन, लिपुलेकको पक्षमा बोल्नका लागि सरकार छैन, गरिबको आवाज उठाउनका लागि सरकार छैन, देश विकास गर्नका लागि सरकार छैन, विदेशबाट युवाहरूलाई नेपाल ल्याउनका लागि सरकार छैन। त्यसकारण यो सरकार अब कसको छ भनौँ, कसको छैन भनौँ। त्यसकारण हामीले भनेको के हो भने, भ्रष्टाचारीहरूको सरकार, व्यभिचारीहरूको सरकार, पातकीहरूको सरकार होइन, भ्रष्टाचारमा चुर्लुममा डुबेको देश बेचुवा राष्ट्रघाती सरकार चाहिँ जनताको, नागरिकको, युवाको, मिडियाकर्मीको सरकार हुन सक्दैन। तपाईँ विद्यार्थी होइन? हो, विद्यार्थी। परिचय पत्र छ है? छ नि, देखाउँ? होइन, पर्दैन। छ भनेपछि पर्दैन। एउटा पनि होइन, एउटा विद्यार्थीको दुईटा परिचय पत्र कसरी? भने मास्टर डिग्रीमा दुईटा विषय पढ्न पाउँछ एकैचोटि, एक इयरको डिफरेन्समा। जस्तो म 4th सेमेस्टर एजुकेसनमा पढ्छु, त्यहाँको आई कार्ड भयो मसँग, अनि फेरि समाजशास्त्रमा पढ्छु। त्यो राजनीति गर्न भर्ना गरिराख्नु भएको होइन? कस्तो कुरा गर्नुहुन्छ? मैले एजुकेसन पढेँ, पोलिटिकल साइन्स पढेँ, अब मैले समाजको बारेमा जान्न चाहेँ कि समाजशास्त्र के हो, सोसियल स्ट्राटिफिकेसन के हो, पावर के हो, पोलिटिक्स के हो, समाजको अहिलेको समाजशास्त्र के छ, सौन्दर्य शास्त्र के छ, चिन्तन के छ, नेपाली सोसाइटीले के सोच्छ, विश्वको पुँजीवादी अर्थव्यवस्था के छ, समाजवादी अर्थव्यवस्था के छ, साम्राज्यवादी अर्थव्यवस्था के छ, नाजिज्म के हो भन्दाखेरि यो जान्नका लागि मैले कहाँ अब जिन्दगीमा जान्न चाहने र पढ्नुपर्ने कुरा त कति छ के हेमराज थापा जिन्दगीभरि पढे गर्ने सोसियोलोजी पढिसकेपछि फेरि अर्को पनि मेबी हुन सक्छ, म पिएचडी गर्न सक्छु, पिएचडी त गर्न सकियो, फेरि मास्टर्समै भर्ना गर्ने हो कि भने त्यो पनि हुन सक्छ। नलेजको मान्छेले जहिले पनि के हुने भने भोक, मैले हरेकचोटि भन्छु नि, म न आफूले अभियन्ता भन्छु न नेता भन्छु, म के हो विद्यार्थी हो। र एउटा विद्यार्थी जहिले पनि तपाईँको के हुन्छ भने ज्ञानको भोको हुन्छ, उसँग हङ्गरनेस हुन्छ, कताबाट ज्ञान प्राप्त गरौँला भन्ने उसँग जाँगर, उसँग त्यो किसिमको जुनुन हुन्छ। त्यसकारण म भित्र त्यो भोक छ, म तपाईँबाट पनि सिक्छु, सरकारले मलाई गिरफ्तार गर्छ म त्यहाँबाट सिक्छु, चामल बाँड्दाखेरि लखेटिन्छु त्यहाँबाट म सिक्छु, युवाहरूले हामी विदेशमा अल्पत्र परेका छौँ भनेर
रुँदै भिडियो पठाउनुहुन्छ त्यहाँबाट सिक्छु, बाटोमा हिँड्दा ठेस लाग्छ त्यहाँबाट सिक्छु, कहिलेकाहीँ खान हुँदैन ग्यास्ट्रिक बढ्छ त्योबाट पनि सिक्छु। र म नियमित के हुँ भने ज्ञानको भोक हुँ। र मैले तपाईँलाई विद्यार्थी हो, तपाईँ परिचय पत्र छ भनेर किन सोधेँ भने तपाईँ एउटा टियुमा मास्टर्स पढ्दै गरेको विद्यार्थी, तर तपाईँको बोलीचाली, तपाईँको बोल्ने शैली, शब्दहरू, भाषाहरू एउटा विज्ञको भन्दा कम छैन क्या। धन्यवाद, यो भनिदिनु भयो। होइन, त्रिवीमा राम्रो मान्छेहरू हुनुहुन्छ, राम्रो साथीहरू हुन्छ। त्रिवी भनेको नेपालको सबभन्दा ठुलो प्राज्ञिक क्षेत्र हो। हेर्नुहोस्, यहाँ बौद्धिक मान्छेहरू पनि छन्। यहाँ यसले मान्छेलाई क्रिटिक्स बनाउन सिकाउँछ, आलोचना सिकाउँछ, यसले पोस्ट मोडर्निस्ट बन्न सिकाउँछ, यसले उत्तराधुनिकवाद बन्न सिकाउँछ, यसले क्रिटिकल्ली एनालाइटिकल बन्न सिकाउँछ, यसले नियो मार्क्सिज्मका कुराहरू सिकाउँछ। त्यसकारण मेरो मान्यता के हो भने मेरो पढ्नुको अर्थ त्यति बेला झल्किन्छ, मैले जान्नुको अर्थ त्यति बेला झल्किन्छ जब मेरो व्यवहार परिवर्तन भएको हुन्छ। मैले पढेँ, पोलिटिकल साइन्स पढेँ, एजुकेसन पढेँ, अहिले म समाजशास्त्रमा यो विषयमा डिग्री गर्दैछु भने मैले त्यहाँ पढेको कुरा मैले मेरो व्यवहारमा देखाउन सकिनँ भने मैले के सिकेँ त? सिके चाहिँ के, भगत एउटा सर्टिफिकेटको खोस्टो बिना केपी ओली प्रधानमन्त्री पनि बन्न सक्छन् कि होइन? तर कुरा के हो भने त्यो सर्टिफिकेट लिनुको कुनै अर्थ छैन जब मेरो व्यवहारमा परिवर्तन आउँदैन, मेरो शब्दमा मिठास आउँदैन, अरूको दुःखमा मेरो मन जब दुख्दैन, मेरो देशमाथि कसैले हस्तक्षेप गर्दा मेरो मुटु जब दुख्दैन, बुद्धमाथि कसैले प्रहार गर्दा मलाई दुख्दैन, सगरमाथामाथि कसैले प्रहार गर्दा मलाई दुख्दैन, मेरा 80 लाख युवाहरू विदेशमा मेरा मित्रहरू अल्पत्र पढ्दा म दुख्दैन, मैले उहाँहरूका निम्ति शब्द प्रयोग गर्न जानिनँ भने मैले पढ्नुको कुनै पनि अर्थ रहँदैन। तपाईँले पढेको, तपाईँले जानेको कुरा तपाईँले समाजमा कहाँनिर चाहिँ अप्लाई गर्न पाउनुभयो? म पढ्दैछु, यद्यपि म विद्यार्थी हुँ, म अप्लाई गर्ने ठाउँमा छैन। मात्र अहिले धेरै मान्छेले हेमराजले सही बोल्छ भन्नुहुन्छ, म सही बोल्छु कि गलत बोल्छु म आफै पनि जान्दिनँ। तर मलाई यति लाग्छ म भित्र एउटा हङ्गरनेस छ, म भित्र एउटा भोक छ। मलाई लाग्छ विदेशमा अल्पत्र परेका ती युवा दाजुभाइ पनि मेरा दाजुभाइ हुन्, भारतमा अल्पत्र परेका युवा दाजुभाइ पनि मेरा दाजुभाइ हुन्, लिपुलेकको पीडा भोग्ने दाजुभाइ पनि मेरा दाजुभाइ हुन्, खान नपाउने विद्यार्थी पनि म जस्तै विद्यार्थीहरू हुन्। त्यसकारण जस्तो समस्यामा म छु, एउटा दुर्गम क्षेत्रमा हुर्केको जन्मेको, राम्रोसँग खान पनि खान नपाउने मान्छे म हुनुको नाताले मलाई लाग्छ मेरो जस्तै पीडा आम मान्छेहरूको छ। त्यसकारण मैले जानेका र सिकेका शब्दहरू यसरी चाहिँ प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्ने हुनाले अप्लाई चाहिँ भइसकेको छैन। एउटा विद्यार्थी है, तपाईँ, म विद्यार्थीमै केन्द्रित हुन चाहन्छु। विद्यार्थी जसले सिक्दैछ, पढ्दैछ, भोग्दैछ, त्यो मानिसले 14 वर्ष जेल बसेको मानिस, जेल, नेल, हतकडी, जीवनमा आफ्नो भन्ने केही नभनिकन सम्पूर्ण नागरिक र देशको लागि समर्पित भएर राजनीति गरेको व्यक्ति केपी शर्मा ओलीलाई दिउँसै धावा बोलिराख्नु भएको छ। कसरी, किन, कहाँबाट आयो त्यो? विश्वविद्यालयले हामीलाई के सिकाउँछ भने क्रिटिक्स सिकाउँछ। त्रिभुवन विश्वविद्यालयले के सिकाउँछ भने सत्तासँग प्रश्न गर्न सिकाउँछ। म विद्यार्थी 12 वर्षको हजारौं विद्यार्थी होला नि त, 28 वर्षको हजारौं विद्यार्थी मध्येबाट एउटा हेमराज थापाले मात्रै सिक्यो त्यो कुरा। अरूले पनि बोल्नु पर्यो। हामी त संसारको अरू युनिभर्सिटीलाई हेर्छौँ नि, विद्वान जन्माउने, नेता जन्माउने, वैज्ञानिक जन्माउने, समाजसेवी जन्माउने, समाजशास्त्री जन्माउने कसले हो भने युनिभर्सिटीले हो। संसारका जति पनि पावरफुल लिडरहरू जन्माएको छ युनिभर्सिटीले जन्माएको छ। संसारका जति पनि दर्शनहरू जन्मेका छन् युनिभर्सिटीबाट जन्मेका छन्। संसारका जति पनि विज्ञान जन्मेका छन् युनिभर्सिटीबाट जन्मेका छन्। संसारका जति पनि साहित्य जन्मेका छन्, कला जन्मेका छन्, आर्ट्स जन्मेका छन्, युनिभर्सिटीबाट जन्मेका छन्। त्यसकारण हामीले हाम्रो आँखाले के देख्यौँ? ठिक छ, केपी ओलीको 14 वर्षीय जेल जीवनलाई मेरो सम्मान छ, उहाँको छोराछोरी छैनन् त्यो कुरालाई पनि सम्मान छ। तर 14 वर्ष जेल बसेकै भरमा आज ब्याज खान, राज्यको ढुकुटीको ब्याज खान छुट त कसैलाई पनि छैन नि। केपी ओली 14 वर्ष जेल बस्नु भएको छ भन्दैमा गोकुल बास्कोटालाई 70 करोड भ्रष्टाचार गर्न दिनुपर्छ भनेर काहीँ नेपालको संविधानमा लेखिएको छ। 14 वर्ष जेल बस्नु भएको छ भन्दैमा ओम्नी ग्रुपलाई संरक्षण गरेर काहीँ लेखेको छ। 14 वर्ष जेल बस्नु भएको छ भन्दैमा तपाईँको चाहिँ लिपुलेख र कालापानी बेचिहाल भन्ने काहीँ लेखेको छ। त्यसकारण सत्य कुरालाई एक्सेप्ट गर्दै गलत कुराको विरोध पनि त गर्न सक्नु पर्यो नि हामीले। नत्र त अन्धभक्त भइहाल्यौँ नि, नत्र त झोले भइहाल्यौँ नि, नत्र हामीले पढ्नुको के अर्थ? गलत कुराको हामीले विरोध गर्न सकेनौँ भने हाम्रो आँखै अगाडि 80 करोडको राहत बाँड्यौँ भन्यो। तपाईँ कति दिन आउनुभयो आजसम्म टियुमा? जहिले पनि हामीले खाना बाँडेको, तपाईँ माया बाँडेको देख्नुहुन्छ, तपाईँ त्यो खिच्छ। अनि कहिले सरकारले खाना बाँडेको तपाईँले देख्नुहुन्छ? तपाईँ क्यामेराले खिच्छ? खिच्दैन नि त, किनकि तपाईँले देख्नै हुन्न भने। अनि गलत बोलेको कुरालाई पनि आहा केपी ओलीले त सही बोले, नेकपाले त सही बोल्यो, यहाँ त खाना बाँडिहाल्यो, 84 व्यञ्जन खुवाइहाल्यो, विद्यार्थीहरूलाई उहाँ सबैलाई चाहिँ एकदम खाद्यान्न दिइहाल्यो भनिदिनु त अनि। त्यसकारण के हो भने सत्तासँग प्रश्न पनि कसले सोध्ने हो भने फेरि युवाले सोध्ने हो, विद्यार्थीले नै सोध्ने हो। प्रश्न जन्माउने पनि विद्यार्थी हो, प्रश्नको उत्तर दिने पनि विद्यार्थी हो। हेर्नुहोस् है, प्रश्न पनि जन्माउँछ,
समस्या पनि जन्माउँछ र समाधान पनि दिन्छ। त्यसकारण एउटा विद्यार्थीसँग देशको संविधान अध्ययन गर्ने क्षमता हुन्छ, देशको कानुन अध्ययन गर्ने क्षमता हुन्छ, देशको प्रधानमन्त्रीलाई समर्थन गर्ने क्षमता पनि हुन्छ भने देशको प्रधानमन्त्रीलाई प्रश्न गर्ने अधिकार पनि हुन्छ। र मैले मेरो त्यही अधिकार प्रयोग गरेर केपी ओलीलाई के भनेको हो भने तपाईँको जीवन त सक्यो, तपाईँ त बुढो हुनुभयो, इतिहासमा नाम लेखाउनु भयो, 2 चोटि प्रधानमन्त्री भइसक्नुभयो, कृपया भ्रष्टाचार गरेर भ्रष्टाचारीलाई संरक्षण गरेर बलात्कारीलाई संरक्षण गरेर लिपुलेख र कालापानी बेचेर हामी जस्तो जो सुन्दर सपना खोजिरहेका छौँ, राम्रो देश बनाउन खोजिरहेका छौँ, हामी संसारका अरू उन्नत देशहरू हेरेर हाम्रो देश पनि त्यस्तो होइदियोस् भन्ने चाहना राख्ने विद्यार्थीको भविष्य बर्बाद नगरिदिनुहोस्। त्यो कुरामा तपाईँ पनि सहमति हुनुहुन्छ? तपाईँ पनि त भोलि मरिहाल्ने त होइन नि त। केपी ओली पो 2-4 वर्षमा केपी ओलीको जीवन समाप्त होला। तपाईँ हामीले त 20औं अझ 50औं वर्ष बाँच्नु छ, सुन्दर नेपालमा बाँच्नु छ, शान्त नेपालमा बाँच्नु छ, विकसित नेपालमा बाँच्नु छ। अहिले युट्युब च्यानल चलाइराख्नु भएको छ, भोलि सबै कुरा बन्द भएर यहाँ केही पनि नभएर भोकमरी लागेर विदेश जान चाहनुहुन्छ तपाईँ? चाहनुहुन्न नि, यही देश हाम्रा लागि प्यारो छ। भोलि टिभी खोल्न चाहन्छौँ नि हामी त, युट्युबबाट टिभीमा जाने हो। टिभी जाने त्योभन्दा नेपालको ठुलो चाहिँ मिडिया भन्ने इन्टेन्सन तपाईँहरूको छ भने राज्य राम्रो हुनु पर्यो, राष्ट्र राम्रो हुनु पर्यो, देश राम्रो हुनु पर्यो, भ्रष्टाचार हुनु भएन, नेताहरू जनताप्रति उत्तरदायी भइदिनु पर्यो, सङ्कटका बेला जनतालाई खाना दिनु पर्यो। त्यो नदिइसकेपछि हामीले प्रधानमन्त्रीलाई प्रश्न गरेका हौँ। र प्रधानमन्त्री भनेको पद हो, जो राज्यको पद हो। केपी ओलीसँग हाम्रो गुनासो होइन, देशको प्रधानमन्त्रीसँग हो। र देशको प्रधानमन्त्रीले राष्ट्रिय ढुकुटी खाएको हुन्छ, अरे तपाईँ हामीले तिरेको करबाट तलब खाएको हुन्छ, त्यहीँबाट उपचार गरेको हुन्छ। राष्ट्रिय ढुकुटी खाने हरेक मान्छे राज्यप्रति उत्तरदायी हुनुपर्छ भन्ने आधारले हामीले प्रश्न सोध्ने, खबरदारी गर्ने, आवश्यक पऱ्यो भने च्युत गर्ने सत्ता। तपाईँको प्रश्नले उत्तरदायी बनायो जस्तो लाग्छ तपाईँलाई? मेरो मात्रै प्रश्न एउटा प्रश्न हो। म जस्तो 10औं लाख युवाहरूले प्रश्न सोध्नुपर्छ, तपाईँले पनि प्रश्न सोध्नुपर्छ। 4 महिना अगाडि हामी चिन्दैनथ्यौँ एकअर्कालाई। आज 4 महिना पछाडि तपाईँ मेरो प्रश्नको उत्तर खोज्न आउनुहुन्छ र मलाई प्रश्न सोध्न आउनुहुन्छ। यसको मतलब काहीँ न काहीँ सिंहदरबार र बालुवाटारले पनि यो प्रश्न सुन्छ है। र त्यो सुनाइले गर्दाखेरि उसमा चेतना पैदा हुन्छ कि युवाहरू अब सडकमा जागेका छन्। युवाहरू जम्मै मेरा के अरे कार्यकर्ता मात्रै रहेनछन् होइन, चेतनशील युवा रहेछन्। हामीले केपी ओलीप्रति कुनै गुनासो होइन, सत्ता केपी ओली नै चलाउनु। तर गोकुल बास्कोटालाई कारबाही गरून्, विष्णु पौडेललाई कारबाही गरून्, ओम्नी समूहलाई कारबाही गरून्, पिपीमा भ्रष्टाचार गर्नेलाई कारबाही गरून्, युवाहरूलाई स्वदेशमा ल्याउन्, लिपुलेख र कालापानी फिर्ता ल्याउन्, हामी केपी ओली जिन्दाबाद भन्छौँ। अब सबै कुरा बेचेर प्रधानमन्त्री जिन्दाबाद भन्ने अवस्था रहँदैन। तपाईँ यति बेला भाइरल हुनुहुन्छ, थाहा छ तपाईँलाई? डोन्ट लाइक त्यो वर्ड, मन पर्दैन मलाई। भाइरल भन्ने शब्द मन पर्दैन। के भन्ने यसलाई के भन्ने भन्नु? केही पनि होइन, चर्चित हुनुहुन्छ भनौँ ल। चर्चित पनि होइन, म छैन, मलाई नबनाउनुहोस् चर्चित। सोशल मिडियामा हेमराज थापा भनेको एउटा ब्रान्ड बनिसकेको छ। चर्चित बनाउनुहोस्, मेरो व्यक्तिको पूजक नबन्नुहोस् है। फेरि एउटा कुरा के थाहा, भोलि म केपी ओली जस्तो पो हुन्छु कि? त्यति बेला प्रश्न गर्नु पर्यो नि। त्यति बेला खोइरो खोल्नुलाई नि त भन्ने धेरैले भन्छन्, धेरै युवाले भन्नुहुन्छ कृपया मलाई हिरो आइडल तपाईँ एकदम भाइरल तपाईँको फ्यान चाहिँ नभनिदिनु होला। तपाईँहरू नबन्नुहोस् कि। फ्यान राजेश हमालको बनाऊ, अनमोल केसीको बनाऊ, कलाकारको भन्ने, एउटा लेखकको फ्यान बन्ने हो के, समाजसेवीको फ्यान बन्ने होइन। मलाई प्रश्न गर्ने हो मेरो जीवन कसरी चल्छ, त भोलि बिग्रिँदैन भन्ने तेरो ग्यारेन्टी के? त अहिले चिल्ला चिल्ला कुरा गरेर सत्तामा पुग्यो भने गोकुल बास्कोटा जस्तो, योगेश भट्टराई जस्तो, घनश्याम भुषाल जस्तो, केपी ओली जस्तो हुँदैन भन्ने ग्यारेन्टी के छ भनेर युवाले प्रश्न पो गर्ने हो। मेरो जस्तै प्रश्न गर्न सिक्ने हो। हेमराज थापा बोल्देला अनि हामी पछाडि लागौँला, जिन्दाबाद भनौँला भन्यो भने त हिजोको शासक र म बिच के फरक? त्यसकारण यो भाइरल, चर्चित, हिरो, नायक, देशका लागि एक मात्रै भन्ने शब्दहरू छोडौँ। हामी 3 करोड नेपालीको उत्तिकै यो देशका नायक हौँ हामी सबै। तपाईँ आफूले आफैलाई मूल्याङ्कन गर्दा 5 महिना अगाडिको हेमराज थापा र 5 महिना पछाडिको हेमराज थापाको बिचमा अन्तर के देख्नु भएको छ? एकदम उही छु, म उही छु, मलाई केही फरक छैन। मात्र अलिकता सत्ताले चाहिँ आँखाको तारो बनाइरहेको छ। 5 महिना अगाडि त तारो बन्नु भएको थिएन। सत्ताले आँखाको तारो बनाएपछि फेरि तपाईँहरूको मायाले चाहिँ सत्ताको आँखाको तारो बन्न दिएको छैन। तपाईँहरू प्रेम गर्नुहुन्छ, सद्भाव गर्नुहुन्छ, तपाईँहरू रिस्पेक्ट गर्नुहुन्छ। त्यो रिस्पेक्ट, सम्मान, प्रेम, सद्भावको म हकदार रहेछु। यो मेरो अहोभाग्य तपाईँहरूको माया, सम्मान र सद्भाव पाउनु। यो चाहिँ मैले भने। त्यसकारण चर्चित भएको चाहिँ मलाई भन्नै मन पराउँदैन। यसले लेयर छुट्याउँछ कि सर, तह छुट्याउँछ। म तहको सबभन्दा ठुलो विरोधी हो, वर्गको सबभन्दा ठुलो विरोधी हो, पावरको सबभन्दा ठुलो विरोधी हो, इलिट वर्गको म सबभन्दा ठुलो विरोधी हो क्या। लेयरै नछुट्याउँ। म यो युनिभर्सिटीमा मलाई विद्यार्थी नेता नबनिदिनुहोस् भन्छु, हरेकलाई साथी भन्नुहोस्। साथीसँग प्रश्न गर्न सकिन्छ, सुख दुःख बाँड्न सकिन्छ, आँखामा आँखा जुदाउन सकिन्छ, यार तेरो यहाँनिर गल्ती भयो भन्न सकिन्छ। नेता भन्ने बित्तिकै त्यो तह छुट्टिन थाल्छ। तह छुट्टिन थाले बित्तिकै अब नेता किन तपाईँ प्रधानमन्त्रीले त ठाडे प्रश्न गरिरहनु भएको छ नि, नेता तलले गर्न सकिहाल्छ। प्रथाको मैले विरोध गरेको भने नि,
त्यो नेता बन्ने प्रथाको विरोधी हो। प्रधानमन्त्रीको अफिसको ढोका हरेक जनताका लागि 24 घण्टा खुला हुनुपर्छ। यसो भन्दै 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 तपाईँ नेता बनिरहेको त होइन, बन्न खोज्या त होइन? होइन, अब नेता यस्तो हो कि सर, लिड चाहिँ गर्नुपर्छ, फेरि आवाज चाहिँ उठाउनुपर्छ होइन। अब सत्यको पक्षमा आवाज उठाएर अगाडि चाहिँ बढ्नुपर्छ। मैले भन्न खोजेको कुरा के भने, नेता नबनौँ कोही पनि, सबै जनताको सेवक बनाऊ, सबै नागरिकहरूको साथी बनाऊ, युवाहरूको साथी बनाऊ। र म के भन्दै थिएँ भने तपाईँलाई, सिंहदरबार र बालुवाटारका ढोकाहरू जहिले पनि जनताका लागि खुला हुनुपर्छ। जनताको दुःखको कुरा सुन्नुपर्छ, जनताका पीडा सुन्नुपर्छ, नागरिकका चित्कार सुन्नुपर्छ, नागरिकका आवाजहरू सिंहदरबार र बालुवाटारले सधैँ सुनिनुपर्छ। त्यसकारण म आफूलाई नेता नबनेर जनताको सेवक भन्छु। र जनताको सेवक के हुन्छ भने जहिले पनि विद्यार्थीका कुरा सुन्छ, विद्यार्थीका दुःख सुन्छ। मेरोमा दैनिक सयौँ मेसेजहरू आउँछन्, सयौँ कल आउँछन्। म हरेक मेसेजको रिप्लाई गर्छु, हरेक कल म रिसिभ गर्छु र हरेकलाई म नमस्कार भन्छु। किनभने सबैसँग अन्तर्क्रिया संवाद हुनुपर्छ। हामी सबै साथी हो, हामी सबै एउटै किसिमको मान्छे हो, हामी सबैको सोच एउटै छ, हामी सबैको विचार एउटै छ, हामी सबैको अगाडि बढ्ने लक्ष्य, जुन पुग्नुपर्ने ठाउँ, डेस्टिनेसन, भ्रष्टाचारको विरोध, रोजगारीको सिर्जना लगायतका कुराहरू सबै एउटै हुनुको नाताले हामीले चाहिँ नेता बन्ने, कार्यकर्ता बन्ने, लेयर छुट्याउने, त मेरो आइडल भन्ने, त हिरो होस् भन्ने होइन, हामी त कार्यकर्ता हौँ भन्ने यो मानसिकता सबै त्याग्नुपर्छ। हामी सबै एउटै हो, कोही नेता होइन, कोही कार्यकर्ता होइन, सबै नागरिक हो, सबैभित्र मुटु छ, सबैभित्र मन छ। मानवतावाद र प्रेम संसारको सबैभन्दा ठुलो वाद र दर्शन हो। ल अब हामी अलिकति अहिलेकै करेन्ट सिचुएसनमा आउँ होइन। हामी अन्त्यतिर पनि छौँ। यति बेला लकडाउन संसारभरि नै छ, नेपालीहरू संसारभरि नै अलपत्र परेका छन्, बिजोग छ, बिचल्ली छ अवस्था। विशेष गरेर भारतमा गरी खाने मजदुरहरूको चाहिँ अलि बढी बिचल्लीमा परेको भन्ने हामीले सुनेका छौँ। उनीहरूले सोसल मिडियामा पनि ती कुराहरू राखेका छन्। त्यसरी बिचल्लीमा परेकाहरूलाई कसरी सुरक्षित साथ नेपाल ल्याएर, जस्तो प्रकाश सर, म के भन्नु कि म यहाँ बसेर त्यो दुःखको बयान गर्नु चाहिँ मलाई बहुत अप्ठ्यारो लाग्छ कि सर। रुन मन लाग्छ होइन, निकै भक्कानिन्छ कि मुटु। एउटा मान्छे, एउटा यत्रो देश छ, यहाँ अर्थतन्त्र छ, विमान छन्, मन्त्री छन्, प्रधानमन्त्री छन्, जनताले जितेर मान्छेहरू पठाएका छन्, तर पनि मान्छेहरूले रुँदै भिडियो पठाइरहेका छन्। खान पाएनौँ, 200, 300, 400 जनाको जमात हाम्रो यहाँ छ भन्नुहुन्छ। यो दुःखलाई बयान गर्नका लागि कुनै शब्द छैन कि मसँग। यदि नैतिकता हुन्थ्यो, सरकारसँग मन हुन्थ्यो, मुटु हुन्थ्यो, इमान हुन्थ्यो भने केही गाह्रो कुरा थिएन कि। भारत सरकारसँग आग्रह गर्न सकिन्थ्यो, अरू देशका मान्छेसँग आग्रह गर्न सकिन्थ्यो र भन्न सकिन्थ्यो त्यहाँ हाम्रो नागरिक नेपाल सरकारको इच्छा शक्ति नै छैन भन्नु खोज्नु। क्वारेन्टाइनमा राख्थ्यौँ, पाल टाङ्न, टेन्ट टाङ्न, खाना बनाउन, पानी पुर्याउन। त्रिभुवन विश्वविद्यालयका हामी विद्यार्थी, तपाईँ पनि होइन, स्वयंसेवक के बन्नुहुन्न थियो र नागरिकलाई ल्यायो भने हामी बन्न तयार छौँ। तर हामीसँग केही छैन। हेर्नु, म त अब सडकमा हिँड्ने मान्छे होइन, सामान्य मान्छे। हामीसँग केही छैन, हामी कसरी ल्याउँ? धेरैले हामीलाई भिडियो पठाउनुहुन्छ। तर सरकारलाई मेरो आग्रह के हो भने, जसले सिंहदरबारलाई जीवित राख्यो, जसले बालुवाटारलाई जीवित राख्यो, जसले केपी ओलीका मृगौलाको उपचार गर्यो, जसले राष्ट्रपतिलाई अरबौँका हेलिकप्टरहरू दियो, जसले चाहिँ यो देशमा चाहिँ यो देशको अर्थतन्त्रलाई बलियो बनाइराख्यो, रेमिटेन्स पठाइराखे, आज तिनै मान्छेहरू रोएर तडपिएर विदेशमा बसिरहँदा यिनीहरूको मन दुख्छ कि दुख्दैन? यिनीहरूभित्र त्यो भावना, त्यो माया, त्यो सद्भाव छ कि छैन? छैन भने नबसिदिनुहोस्। मैले हरेकचोटि भन्छु, कृपया तपाईँ सिंहदरबार र बालुवाटारको हकदार हुनुहुन्न। त प्रधानमन्त्री भनेको 3 करोड मान्छेको प्रधानमन्त्री हो कि? केपी ओली आफ्नो स्वार्थका लागि, आफ्नो सीमित घेराका लागि, आफ्ना नेकपाका कार्यकर्ताका लागि प्रधानमन्त्री बन्ने होइन नि। जतिको हाम्रो प्रधानमन्त्री हो त्यत्तिकै ती विदेशमा अल्पत्र परेका युवा दाजुभाइहरूको पनि प्रधानमन्त्री हो क्या उहाँहरू। त्यसकारण सरकारले ल्याउनुपर्छ। ल्याओस्, बरु तराईका फाँटहरूमा टेन्टहरू टाँगौँ, काठमाडौँभन्दा अलि पर फाँटहरूमा टेन्टहरू टाँगौँ होइन। सरकारका कर्मचारीहरू काम गर्दैनन् भने युवा विद्यार्थीलाई आग्रह गरौँ, 2-4 हजार हामी नै स्वयंसेवक बनाऊँ, तर अल्पत्रमा नपारौँ, भोकभोकै नपारौँ, लाज नगराउँ कि नेपालको बेइज्जत भयो नि। भारतमा रुँदै बिचाराहरू भिडियो पठाउँछन्, त्यहाँको सरकारले जाऊ तिमीहरू नेपाल जाऊ भन्छ, नेपाल सरकारले नआऊ भन्छ। यो पनि सिस्टम हुन्छ, यो पनि उत्तरदायी हुन्छ, यो यस्तो पनि राज्य हुन्छ। यो शैली नै भएन कि सरकार। ल हेमराजी, हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। अब हामी तपाईँ सँगसँगै माइतीघर मण्डललाई पनि जान्छौँ। तपाईँले भन्नु मात्रै भयो कि गरेर पनि देखाउनुहुन्छ होइन? माइतीघर मण्डल हामी फलो गर्छौँ हामी तपाईँलाई। यो कुराकानी र यो महत्त्वपूर्ण विचारको लागि हामी आभार व्यक्त गर्छौँ। सबै बाहिर हुनुहुन्छ, तपाईँ लकडाउनको पूर्णतया पालना गरौँ, सामाजिक दूरी कायम गरौँ, अझै काठमाडौँ रेड जोन त्यसो भन्ने अनि आफू चाहिँ आन्दोलनमा जाने। एकजना व्यक्ति, मेरो वरिपरि कोही पनि 2-4 जना हामी चिनेका सँगै हिँड्ने साथीभाइहरू उभिएर आन्दोलन गर्नु र सबै त्यो कोरोना लागेका जनतालाई लिएर, नागरिकलाई लिएर आन्दोलन गर्नु त फरक छ नि त। सामाजिक दूरी कायम गरौँ, घरबाटै आन्दोलन गर्ने बेला हो, घरबाटै बोलौँ। भोलि तपाईँले गरे आन्दोलनको कारणले गर्दा कोरोना फैल्यो भने जिम्मा कसले लिने? फैलिँदैन। मसँग कोरोना छैन, अरू कोरोना लागेको मान्छेसँग म जाँदैन।
के थाहा हुन्छ मेरो शरीरमा छ कि तपाईँलाई के थाहा हुन्छ होइन अब ठिक छ म सुन्नुहोस् न अब तपाईँले यस्तो कुरा के बनाउँ भने तपाईँ म जस्तो जो हामी युवाहरू छौँ हामी राज्यको युवा बन्नुपर्छ मैले जान्न खोजेको चाहिँ घरको आमा बुवाको युवा महामारी भन्दा पनि ठुलो चाहिँ माटो छ भन्न खोज्नु भयो है तपाईँले होइन मेरो फेरि महामारी भन्दा ठुलो माटो छ भन्दैमा चाहिँ देशैभरिका 3 करोड मान्छे रोग लागेर मर्नुपर्छ अनि लिपुलेख मात्रै बस्नुपर्छ भने होइन कि होइन मैले भन्न खोजेको कुरा के हो भने हामी सबै घरमा बसिरहेछौँ जति पनि हेर्नुहुन्छ तपाईँ भिडियो एकचोटि सबैले फेसबुकमा चाहिँ देश बेच्न पाइँदैन भनेर स्टाटस लेखौँ के सोसियल रिभोल्युसन गरौँ न फेसबुकमा 50 लाख मान्छेले देश बेच्न पाउँदैन भनेर लेख्यो भने के हुन्छ हङ्गामा मच्चिन्छ सर अनि हामी 3-4 जना बोल्ने साथीहरू माइती घरमा पनि जान्छौँ त्यसको नेतृत्व तपाईँले गर्नु होला धेरै धेरै धन्यवाद छ बधाई छ गर्ने भन्दा पनि हामी सबै सामूहिक नेतृत्व गरौँ भनौँ न फेरि तपाईँ नेता पद्धतिमा गइहाल्नु भयो कि तपाईँलाई नेता त बनाउनु पर्यो जसको बोली बिग्छ जसको कुरा जनताले पत्याउँछन् उसले नेतृत्व त गर्नु पर्यो नि हामी सबै नेता भन्दा पनि जनताको सेवक हामी सबै एउटै दाजुभाइ नेपाली नागरिक हामी सबै यति भने धन्यवाद नमस्कार जय देश